हामीले ओरिजिनल कोड नम्बरको प्रयोग हेरेका थियौँ, त्यसलाई अब कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा हेर्नुपर्छ है। सी भनेको बजे है, यो सी भनेको बजे हो, बजेको एकाइ सी भयो, यसलाई पनि हामीले ओरिजिनल कोड नम्बरमा प्रयोग गर्न सकिन्छ भन्न हामीले हिजो हेरेका थियौँ। हेर्नुहोस् है, हान सी भनेको 1 बजे है, थु सी भनेको 2 बजे, से सी भनेको 3 बजे, ने सी भनेको 4 बजे, खास सी भनेको 5 बजे, यशस्सी भनेको 6 बजे, इल्गोप्सी भनेको 7 बजे, यदल्सी 8 बजे, आहोप्सी 9 बजे, यल्सी 10 बजे, एलहान्सी 11 बजे है, एरान्सी भन्नुपर्छ है, एल्दुसी 12 बजे है। यसरी हामी प्रयोग गर्न सक्छौँ। फेरि कोरियामा तपाईँ कस्तो पनि हुन्छ भने 12 पछि 1 भन्ने हुन्न, फेरि 12 बजे 13 पनि भइदिन्छ कि, 13, 14, 15 हुन्छ है। यसलाई हामी यसरी बुझ्नुपर्छ कि 13 भनेको चाहिँ पिएम नै हो भन्ने कुरा बुझ्नु पर्यो, तर यो 13 भनेको चाहिँ 1 हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। है 13 भनेको 1, 14 भनेको 2, 15 भनेको 3, 16 भनेको 4 भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। पछि इक्जाममा 13, 14, 15 भन्ने आइदिन्छ, त्यसलाई हामी ने कति बजेको भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। अब यति बजेर यति मिनट गयो भन्छौँ नि हामीले, अब बजे भन्दाखेरि चाहिँ हामी ओरिजिन कोड नम्बरको प्रयोग गर्नुपर्ने भयो, अनि मिनट भन्ने बेलामा चाहिँ के भन्नुपर्ने भयो, सिनो कोड नम्बरको प्रयोग गर्नुपर्ने भयो है। जस्तो इक्जाम्पल 10 AM है, यो 10 AM भनेको भने यो ओ यसलाई ओजन भनिन्छ है। ओजन भनेको बिहानको बेला 12 बजे जति पनि एएम समय हुन्छ नि एएम, त्यसलाई हामी ओजन भन्छौँ भनेर बुझ्नु होला। ओजन एलसी है, बिहान भन्न सकिने भयो, बिहान मात्र होइन कि एएम जति पनि हामी सबैलाई ओजन भन्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु होला। अनि पिएम भनेको चाहिँ ओहो रहेछ भन्ने कुरा बुझ्नु होला है। पिएम भनेको ओहो, ओजन भनेको एएम। हामी एएम भनेको हामीलाई थाहा छ नि त होइन, बिहानको समय राति 12 बजेदेखि होइन 12 बजेदेखि तपाईँको अर्को राति अर्को दिउँसोको 12 बजेसम्म के हुन्छ हाम्रो तपाईँको यो एएम हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है। यो 11:59 नै हुन्छ होला, 12 त हुँदैन नि त होइन, यसरी बुझ्नु होला। अनि पिएम भनेको कस्तो भन्नुहुन्छ भने दिउँसो 12 बजेदेखि राति 12 बजेसम्म 11:59 भनौँ न होइन, त्यो के हो, पिएम हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है। एएमलाई ओजन भन्दो रहेछ, पिएमलाई ऊ भन्दो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब हामीले एउटा घडी कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा हेरेका थियौँ। मानौ 10 बजेर 10 मिनट गयो भन्दाखेरि हामीले के भन्नु पर्यो, 10लाई हामी एलसी भन्नु पर्यो होइन, ओरिजिन कोड नम्बर होइन, एलसी भन्नु पर्यो। अनि 10 मिनट भन्दाखेरि सिपुन भन्नु पर्यो, किनभने मिनटलाई हामीले सिनो कोड नम्बर प्रयोग गर्न सकिन्छ भनेका थियौँ नि होइन। एलसी सिपुन 10 बजेर 10 मिनट गयो। अब हामीले घडी भन्ने बेलामा चाहिँ त्यो बजे भन्दाखेरि ओरिजिनल कोइन नम्बर प्रयोग गर्नुहोला भने, मिनट भन्दाखेरि सिनो कोइन नम्बरको प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नुहोला है। ल ठिक छ, अनि अर्को हेरौँ त, 2 नम्बरको सिकन्ड भन्यो घन्टा, 1 घन्टा 2 घन्टा 3 घन्टा भन्छौँ नि हामीले। आज म 5 घन्टा पढ्छु भन्छौँ नि हामीले होइन, आज 8 घन्टा काम गर्छु होइन, खाना पकाउन 2 घन्टा लाग्यो भन्छौँ नि हामीले, त्यो अवधि समयको अवधि भनेर बुझ्नु होला होइन, त्यसलाई हामी सिगान भन्दो रहेछौँ है। यो पनि ओरिजिन कोड नम्बर प्रयोग गर्न सकिँदो रहेछ। हान सिगान भनेको 1 घन्टा, थु सिगान भनेको 2 घन्टा, से सिगान 3 घन्टा, ने सिगान 4 घन्टा है, यसरी बुझ्नु होला तपाईँहरूले चाहिँ के रहेछ समयको अवधि। म 1 घन्टा पढ्छु भन्दाखेरि के भन्नु पर्यो, हान सिगान भन्नु पर्यो है। छनोन हान सिगान हुम्बु हाम्निदा, म 1 घन्टा अध्ययन गर्छु है। छनुन थु सिगान 2 घन्टा इराम्निदा काम गर्छु, इलाहादा भन्ने काम गर्नु हो कि नै भन्नुहोस् त, काम गर्छु भन्न सकिने भयो। यसरी हामीले यो समयको अवधि यति घन्टा भन्दाखेरि हामीले यो पनि ओरिजिन कोड नम्बरको प्रयोग गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। यहाँ के लेखा छ हेर्नुहोस् त, नवीनले भन्नुहुन्छ, नवीन है, नवीन भन्ने एकजना व्यक्तिको नाम हो, रामसी रामजी भन्नुहुन्छ, रामलाई भन्दैनुहुन्छ, हारु ए भनेको 1 दिनमा, हारु भनेको 1 दिन दिनभरि भन्न खोजेको है। हारु भनेको के रहेछ, 1 दिन अथवा दिनभरि, 1 दिनमा अथवा दिनभरि, मेत भनेको कति, सिगान भनेको समय, इल हाम्नीका रामसी हारु ए 1 दिनमा
मेक्सिकन कति घन्टा इलाम्निका काम गर्नुहुन्छ? यो वास्तवमा इराम्निका हुन्छ पछि है, इराम्निका भन्नु होला, इलाम्निदा इलाम्निका भन्न पनि सकिने भयो सामान्य तरिकाले बुझ्दाखेरि, तर वास्तवमा यसको उच्चारण चाहिँ इराम्निका भन्ने हुन्छ सँगसँगै आएको अवस्थामा है। रामजी दिनमा कति घन्टा काम गर्नुहुन्छ? हारु भनेको दिन भनेको एक दिन भन्न खोजेको है। अनि रामजीले भन्नुहुन्छ 10 सिगान भने 10 भनेको एल हो कि नै भन्नुहोस् त। हो, एल सिगान भनेको 10 घन्टा इल हामनिदा काम गर्छु। यो सँगसँगै आएको अवस्थामा के हुन्छ? इरामनिदा हुन्छ, यो र माथि गएर उतार्नु हुन्छ है, इरामनिदा हुन्छ भनेर बुझ्नु होला। फेरि छ अवधि के, समयको अवधि यति घन्टा भन्ने अवस्थामा हामीले सिगानको प्रयोग गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। के रहेछ? रामसी हारुए मेसिगन इरामनिका, रामजी दिनमा कति घन्टा काम गर्नुहुन्छ भन्दा कति रहेछ? एल सिगान 10 घन्टा है, हान सिगान 1 घन्टा, थु सिगान 2 घन्टा, से सिगान 3 घन्टा, नि सिगान 4 घन्टा, कति घन्टा त्यो हामीले भन्न सक्ने भयौँ है। यो हामीले सिगान पनि ओरिजिनको नम्बर प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु होला। अब 3 नम्बर हेर्नुहोस् त के रहेछ। साल भनेको वर्ष, उमेर भन्दाखेरि है म यति वर्षको भए भन्छु नि हामीले। जन्मदिन भनेको सिनोको नम्बर भयो है, यति वर्ष यति महिना यति गन्दाखेरि हामी सिनोको नम्बर प्रयोग गरेका थियौँ। तर यति वर्षको भए, म 20 वर्षको भए, म 25 वर्षको भए, म 30 वर्षको भए भन्दाखेरि हामीले साल प्रयोग गर्नुपर्ने रहेछ, त्यो पनि ओरिजिनको नम्बर। हेर्नुहोस् त, हान साल भनेको 1 वर्ष, मेरो बच्चा 1 वर्षको भयो भन्दाखेरि हामीले हान साल प्रयोग गर्नुपर्ने भयो। थासो साल भनेको 5 वर्ष है, मेरो छोरा 5 वर्षको भयो भन्दाखेरि थासो साल प्रयोग गर्नुपर्ने भयो, हामीले साल प्रयोग गर्नुपर्ने भयो है। यसमा हामी नेन प्रयोग गर्न मिलेन फेरि है। सुमु हान साल भनेको 21 वर्ष छनुन्, सुमु हान साल इन्निदा, म 21 वर्षको हुँ अथवा भएँ भन्न सकिन्छ है। छनुन भनेको म, सुमु हान साल भनेको 21 वर्ष, हान साल इम्निदा हुँ, म 21 वर्षको हुँ भन्न सकिन्छ है। यसरी आफ्नो उमेर भन्दाखेरि, यति वर्षको भए भन्दाखेरि हामीले साल प्रयोग गर्नु पर्दो रहेछ। जन्मदिन भन्ने बेलामा के प्रयोग गर्नुपर्छ? नेन होइन हामीले भनेका थियौँ, अनि ओल महिना, अनि इल भनेको के हो? गते, यो भनेको जन्मदिन भन्ने बेलामा है। कोरियामा कति वर्ष बस्नुभयो भन्दाखेरि, त्यो वर्ष भन्दाखेरि नेन फेरि हेर्नुहोस्, त्यो वर्षको अवधि भन्दाखेरि हामी सिनोको नम्बर प्रयोग गर्न सकिन्छ है। यो साल भनेको चाहिँ वर्ष मात्र भनेर बुझ्नु होला, मान्छेको वर्ष है, यति वर्षको भयो भन्ने बेला हामी ओरिजिनको नम्बर सालको प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो। अनि शरण साल भनेको 30 वर्ष है, यसरी बुझ्नु होला। अब कसरी प्रश्न सोध्छ भन्नुहुन्छ भने, नाइगा मेत भने कति, साल भनेको वर्ष इम्निका हो, नाइगा मेसार इम्निका, उमेर कति भयो भन्न खोजेको। यसलाई पछि गएर हामी एन्सेगा अत्तकै थोसायो भन्न पर्छौँ एडभान्समा गयौँ भने है, उमेर कति भयो भन्न सकिन्छ एडभान्समा गयो भने। अहिले चाहिँ सामान्य तरिकाले बुझ्दाखेरि नाई गा, नाई भनेको उमेर, गा भनेको पार्टिकल भयो, मेत भनेको कति, साल भनेको वर्ष इम्निका हो, उमेर कति वर्षको हुनुभयो भन्न खोजेको, उमेर कति भयो भन्न खोजेको। के भन्नु पर्यो? छे नाई नुन, मेरो उमेर चाहिँ डड डर साल इम्निदा भन्नेछ। तपाईँले आफ्नो उमेर भन्नु पर्यो, यसमा कति वर्ष हुनु, तपाईँ 20 वर्ष हुनुहुन्छ भने के भन्नु पर्यो? सुमु साल भन्नु पर्यो अथवा सुमुल साल भन्न सकिने भयो है। यदि तपाईँ 15 वर्ष हुनुहुन्छ भने एल थासो साल भन्नु पर्यो है। यदि तपाईँ 25 वर्षको हुनुहुन्छ भने के भन्नु पर्यो? सुमु थासो साल भन्नु पर्यो। यदि तपाईँ 23 वर्ष हुनुहुन्छ के भन्नु पर्यो? सुमु से साल भन्नु पर्यो। तपाईँले आफ्नो उमेर भन्न सक्नुहुन्छ है। त्यो खाली ठाउँलाई हामीले फिन खाने भन्छौँ है, फिन खान भन्छौँ, खाली ठाउँ है, फिन भनेको खाली, खान भनेको ठाउँ है, फिन खान। छे नाइ नुन, सुमु साल इम्निदा, मेरो उमेर चाहिँ, मेरो उमेर चाहिँ 20 वर्ष हो भन्नु पर्यो है। पछि हामी यसलाई चाहिँ एन्सेगा अत्तकै थोसै हो, उमेर कति भयो है, यसरी हामी रेस्पेक्ट गर्ने व्यक्तिलाई प्रयोग गर्ने शब्द चाहिँ हो, त्यो पछि हामी बिस्तारै पढ्नेछौँ है। यो खाली ठाउँमा तपाईँले आफ्नो उमेर भनेर राख्नु होला है, कति वर्ष हुनुभयो तपाईँहरूले चाहिँ आफ्नो उमेर राख्नु होला। अब हेर्नुहोस् त, तपाईँ 25 वर्षको हुनुभयो कि 30 वर्षको हुनुभयो कि 40 हुनुभयो कि 50 हुनुभयो, त्यो तपाईँहरूले आफ्नो उमेर राख्न सक्नुहुन्छ है, जति पनि हुन सक्ने भयो त्यो आफ्नो हिसाबले राख्नु होला। अब हेर्नुहोस् त, यो दाल भनेको नि महिना हो,
है हामीले सिनुकोड नम्बरमा गेवल भनेको नि महिना पढ्यौँ, तपाईँलाई याद होला है। के पढ्यौँ? एउटा गेवल पढ्यौँ, एउटा के पनि पढ्यौँ, एउटा ओल पनि पढ्यौँ। यो ओल भनेको चाहिँ जनवरीदेखि डिसेम्बरसम्म वर्षको 12 वटा महिना भनेका थियौँ, होइन र सिनुकोड नम्बरमा। अनि गेवल भनेको महिनाको अवधि भनेका थियौँ। म कोरियामा 5 महिना बसेँ, 5 महिना कोरियन भाषा पढेँ, 5 महिना काम गर्छु, त्यो समयको अवधि, त्यो महिनाको अवधि, त्यो महिनाको अवधि भन्ने बेला हामी गेवलको प्रयोग गरेका थियौँ। यो ओल भनेको के रहेछ? 12 वटा महिना, जनवरी फेब्रुअरी भन्ने बेला हामीले ओलको प्रयोग गरेका थियौँ, यो सिनोक्वेन्टमा प्रयोग गरेका थियौँ। अब यो दाल भनेको नि महिना हो, कसरी प्रयोग गर्न सकिन्छ हेर्नु होला। अब है एक्लै भन्छ, नानुन हान्दारे, म एक महिनामा, हान भनेको एक, दाल भनेको महिना, ए भनेको मा, एक महिनामा हान बन, एक पटक, बन भनेको पटक हो, हेर्नुहोस् हामीले पढेका थियौँ नि, बन भनेको के हो? पटक हो, बन भनेको पटक। सिजाङे भनेको बजार, खाम्निदा जान्छु, खादाबाट खाम्निदा, खादा भनेको जानु हो, होइन, खादाबाट के भएको छ? दा हामीले हटाएर खा प्लस बनिदा खाम्निदा भएको छ है। छनुन म हान्दारे एक महिनामा, हान बन एक पटक, किनकि बन भनेको पटक भनेको थियो हामीले, होइन, यो अझै पढ्न बाँकी छ तर आइसक्यो। एक पटक सिजाङ भनेको बजार, ए भनेको मा, खाम्निदा जान्छु। हेर्नुहोस् त, हान्दाले एक महिनामा। अब यसरी बुझ्नु कि यो दाल भनेको के हो भन्नुहुन्छ भने, यो पनि महिनाको अवधि भन्ने बेलामा प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु होला। महिनाको अवधि भन्ने बेला प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु होला। यो हामीले सिनो क्वेड नम्बरको गेवल छ नि, सिनो कोड नम्बरको गेवल र यो ओरिजिनल कोड नम्बरको दाल चाहिँ प्रयोग गर्ने तरिका सेम हो भनेर बुझ्दा पनि हुन्छ है। हामीले महिना भन्दाखेरि चाहिँ ओलको प्रयोग गर्नुपर्ने भयो सिनो कोड नम्बरको है, जनवरी फेब्रुअरी भन्ने बेलामा। अनि समय त्यो महिनाको अवधि भन्ने बेलामा सिनो कोड नम्बरमा चाहिँ के प्रयोग गर्ने? गेवल प्रयोग गर्ने, अनि ओरिजिनल कोड नम्बरमा चाहिँ दाल प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो है, यति कुरा छ। अब हामी अगाडि बढाउँ त, म तपाईँको माइक अफ गरिदिन्छु, नबुझेको कुरा केही भयो भने तपाईँले बिचमा सोध्नु होला है, अरू सबैले माइक चाहिँ अफ गर्नु होला है, माइक चाहिँ अन गरिदिन्छु, बिच बिचमा क्वेसन गर्नुभयो भने राम्रो हुन्छ, नबुझेको कुराहरू सबैले माइक अफ गर्नु होला है, नबुझे छ भने सोध्नु होला है। अब हेर्नुहोस् है, अब अगाडि जाउँ त, माइक त अन भयो नि होइन, ल अन भएको छ, माइक अफ गर्नु होला है, क्वेसन भाले सोध्नु होला। अनि चार नर खुरुद भने कचौरा गन्दाखेरि, हेर्नुहोस् त, खुरुद भनेका थियो कचौरा गन्दाखेरि, हेर्नुहोस् है, फाप हान खुरुद इसुमिदा, भात एक कचौरा छ। हेर्नुहोस् त, यो भातलाई हामी खुङ्गी भनेर प्रयोग गर्न पनि सक्छौँ, हेर्नुहोस् त, खुङ्गी है, खुङ्गी फाप हाना चुस्यो भन्न पनि सकिन्छ है, यो खुरुद भनेर प्रयोग गर्न पनि सकिन्छ। हेर्नु, दुई तरिकाले हामी प्रयोग गर्न सक्छौँ, खुरुद भनेको कचौरा हो, यो कचौरामा भात आउँछ होइन, यसलाई हामी खुङ्गी भनेर प्रयोग गर्न पनि सक्छौँ, खुङ्गी भनेको पछि हामी हेर्ने नै छौँ होइन, खुरुद भनेको नि कचौरा है, फाप भनेको भात, हान भनेको एक, खुरुद भनेको कचौरा, इसुम्निदा भनेको छ, इत्ताबाट इसुम्निदा भएको छ है, यसरी बुझ्नु होला। अब हेर्नुहोस् त, खाप भनेको चुरको बट्टा गन्दाखेरि हामीले भनेका थियौँ, हेर्नुहोस् त, यो चुर छ नि, यो चुरको बट्टा गन्दाखेरि यति मात्र होइन कि सानो खालको चारपाटे बट्टाहरू हुन्छ नि, ती सबैलाई हामी खापमा प्रयोग गर्न सक्छौँ है, खाप प्रयोग गर्न सकिन्छ, ती चारपाटे बट्टाको एकाइ भनेको खाप रहेछ भनेर बुझ्नु होला है। चुरको बट्टा, एउटा बट्टा, दुईवटा बट्टा, अथवा एउटा प्याकेट, दुईवटा प्याकेट, तिनवटा प्याकेट दिनुहोस् भन्छौँ नि हामी, त्यति बेला हामी खाप भन्नु पर्यो। मलाई हान्गे चुर दिनुहोस्, एउटा दिनुहोस् भन्न मिलेन, एउटा ओटा गोटालाई हामी गे भनेका थियौँ नि, तर वास्तवमा होइन, एमा हान्गे चुस्यो भन्न मिलेन, हान खाप भन्नु पर्यो, थु खाप भन्नु पर्यो, से गाप भन्नु पर्यो, खाप होइन गाप भन्नु होला है। अब हेर्नुहोस् त, थाम्बे भनेको चुरुट, हान गाप भनेको एउटा है, एकवटा, इसुमिदा भनेको छ, एउटा छ कि नै भन्नुहोस् त, यसमा छ, थाम्बे हान गाप इसुमिदा चुरुट एक बट्टा छ। अब हामीले एक बट्टा चुरुट मलाई दिनुहोस् भनेर के भन्नु पर्यो? थाम्बे हानगाप छुसेयो भन्नुपर्छ, छुसेयो दिनुहोस्, छुदा भनेको दिनु हो होइन, छु
से यो भन्छौँ। यो से यो उस्यो भन्ने ग्रामर अझै पढ्न बाँकी छ, त्यसको बारे हामी पछि हेर्ने नै छौँ है। अब हेर्नुहोस् त, अब यो सुरुलाई चाहिँ हामीले के भन्दो रहेछौँ, गाप भन्दो रहेछौँ, हानगाप, थुगाप, सेगाप, नेगाप भन्दो रहेछौँ। यो चुडको भित्रको खिल्ली छ नि, खिल्ली, चुडको खिल्ली होइन, यो खिल्लीलाई कसरी भन्छ त हेर्नुहोस् त, यसलाई खेबी भन्छ। हेर्नुहोस् खिल्लीलाई, थाम्बे थ खेबी इसुमिदा, चुरुड दुई खिल्ली छ, खिल्ली भन्दा हामी खेबीको प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु होला है। चुरुडको डिब्बा बट्टालाई चाहिँ गाप भन्ने प्रयोग गर्नु पर्दो रहेछ भने, त्यो चुरुडको डिब्बाभित्र खिल्लीलाई हामी के भन्दो रहेछौँ, खेबी भन्दो रहेछौँ है। यसलाई गेबी भन्नुला, दु गेबी इसुमिदा है, दुई खिल्ली छ, यसरी बुझ्नु होला है। अब हामी यसलाई हेर्नुहोस् त, यसलाई खुङ्गी फा भाना चुस्यो भन्न सकिन्छ, खुङ्गी फा पनि भन्न सकिन्छ है। खुङ्गी फाप भनेको हाना भनेको एक कचौरा भन्न खोजेको है, यसरी बुझ्न सक्नुहुन्छ। हान खुरुद पनि भन्न सकिने भयो, वास्तवमा विशेष गरी प्रयोग हुने भने खुङ्गी फाप नै प्रयोग हुन्छ फेरि है कुरामा है, खुङ्गी फाप भनेर प्रयोग गर्न सकिन्छ। अब हामी 6 नम्बर जाउँ त, सोङ्गी भनेको हेर्नुहोस् त फुलको गुच्छा है, अङ्गुरको झुप्पा, केराको कायो, हामी सबैलाई के प्रयोग गर्नुपर्छ, सोङ्गी प्रयोग गर्नुपर्ने भयो। फुलको गुच्छा, अङ्गुरको झुप्पा, केराको कायो, हेर्नुहोस् है, छाङ्मी कोत हाना हान सोङ्गी इसुमिदा हान। छाङ्मी भनेको गुलाबको फुल हो है, गुलाब, छाङ्मी भनेको के रहेछ, गुलाब, छाङ्मी भने गुलाब, कोत भनेको फुल, हानसोङ्गी भनेको एक गुच्छा, इसुमिदा छ भन्दैछ। वास्तवमा यसलाई एउटा एउटा गुच्छाभित्र दुईटा रहेछ भन्ने कुरा बुझ्नु होला है, यो चाहिँ एउटा गुच्छाभित्र छ भन्ने कुरा तपाईँले बुझ्नु होला है। एउटा गुच्छाभित्र तपाईँको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा हुनसक्छ भनेर बुझ्नु सक्नुहुन्छ, यो चाहिँ एउटा गुच्छाभित्र भएको फुलहरू हो भनेर बुझ्नु होला है। अब हेर्नुहोस् त, यो अङ्गुरको झुप्पा हेर्नुहोस् त के भन्नु पर्यो, फोदो भनेको अङ्गुर, हानसोङ्गी इसयो एउटा छ अथवा एक झुप्पा छ, इसुम्निदा भनेको फर्मलमा, इसयो भनेको इनफर्मलमा अनौपचारिकमा, हेर्नुहोस् त एउटै यो अर्थ है, फोदो भनेको अङ्गुर, हानसोङ्गी भनेको एक झुप्पा, इसयो भनेको छ, इसयो भन्नु र इसुम्निदा भन्नु सेम नै हो, हामीले पढेका थियौँ नि त होइन, यसरी बुझ्नु होला। अब केराको काइयो हेर्नुहोस् त, एउटा मात्र पिस छ भने यसलाई गे भन्न प्रयोग गर्न मिल्छ हेर्नुहोस्, तर यसरी काइयोमा भयो भने यसलाई हामी के भन्नु पर्दो रहेछ, सोङ्गी भन्नु पर्दो रहेछ है, यसरी बुझ्नु होला तपाईँहरूले चाहिँ। फानाना हान सोङ्गी सुम्निदा, बानाना चाहिँ एक काइयो छ, सिङ्गल एउटा मात्र भइदियो भने त्यसलाई हामी के भन्नुपर्छ, गे भन्न प्रयोग गर्न सकिन्छ। तर दुई वा दुई भन्दा बढी है काइयोमा छ भने, काइयो भनेको यो यसलाई के भनौँ, केराको यसलाई के भन्न सकिन्छ भने, केराको घारी, घारी त भन्न मिलेन है, केराको मानव काइयो नै भनौँ न, केराको एउटा त्यो भित्र नचुडिएको हो कि, दुई वा दुई भन्दा बढी छ भने हामी त्यसलाई के भन्नु पर्यो, सुङ्गी भन्नु पर्यो है। फानाना भनेको केरा, हान सुङ्गी भनेको एक काइयो, इसुमिदा भनेको छ, यसरी हामी यो सुङ्गीको पनि प्रयोग गर्न सक्ने भयौँ। के रहेछ, फुलको गुच्छा, अङ्गुरको झुप्पा, केराको काइयो, एउटा मात्र केरा होइन फेरि, यो एउटा मात्र अङ्गुरको दाना होइन फेरि, त्यसको प्रयोग गर्ने तरिका फेरि फरक नै छ, एउटा मात्र केरा फरक छ फेरि, यसरी बुझ्नु होला है। यो पनि हामीले हेऱ्यौँ। अब अगाडि बढाउँ त, खाबाल भने गुच्छा हेर्नुहोस् त, यो ठुलो यस्तो गुच्छा हुन्छ नि, यसलाई के भन्छ, यसलाई बुफे, बुफे भन्छ होइन है। अब बिहेको बेलामा कसैलाई दिने बेलामा दिइन्छ, अथवा अथवा कोही मान्छेहरूलाई रिसिभ गर्नलाई दिइन्छ नि त होइन, त्यो बुफे हुन्छ नि, विभिन्न किसिमका फुलहरू, धेरै फुल राखेर बनाएको बुफेलाई चाहिँ यो थाबाल भन्दो रहेछ हेर्नुहोस् है, दाबाल भन्ने भयो। हेर्नुहोस् त, छाङ्मी गुलाब, हान दाबाल, इसुमिदा, एक गुच्छा छ, एउटा एउटा बुफे छ भन्न सकिने भयो, एउटा दुईवटा तिनवटा चारवटा छ भने त्यो मानौ
त्यो फुलको गुच्छा हुने भयो, यसलाई गुच्छा भन्दा पनि तपाईँ यसलाई के भन्न सकिन्छ भन्नुहुन्छ, झुप्पा भन्न सकिन्छ त्यसलाई चाहिँ। यो गुच्छा भनेको चाहिँ बुफे नै हो कि, यसलाई बुफे भनिन्छ होइन, के भनिन्छ भन्नुहोस् त, यसलाई बुफे भनिन्छ, बुफे नै भनिन्छ सर। बुफे भनिन्छ नि, ठुलो हजुर धेरै फुलहरू राखेर बुफे हामी बिहेको बेला दिन्छौँ नि, अथवा एयरपोर्टमा रिसिभ गर्न दिन्छौँ नि, त्यति बेला हामी दाबालको प्रयोग गर्नुपर्ने भए छाङ्मी हान दाबाल इसुमिदा सँगै बनेको गुच्छा भयो तपाईँको गुच्छा, यसलाई के अरे फुलको थुङ्गा भन्नु पऱ्यो होइन, एउटा दुईवटा तिनवटा जस भएकोलाई हामी थुङ्गा प्रयोग गर्नु, त्यसलाई सँगै प्रयोग गर्नुपर्ने भयो भने धेरै राखेर एउटा बनाएको हुन्छ नि एउटा ब्यान्डल एउटा होइन, त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ दाबाल प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु होला है। अब अगाडि बढाउँ त के रहेछ, सात नम्बरको बुन है, मेङ अनि साराम भनेको मान्छे गन्दाखेरि, मान्छे कतिजना हुनुहुन्छ भन्नु पऱ्यो नि त्यस्तो अवस्थामा है। अब हेर्नुहोस् त, सोन्निम दुल भनेको पाहुनाहरू, नेबुन भनेको चारजना, सोन्निम भनेको पाहुना भनेको, यो बुन भनेको रेस्पेक्ट गर्ने व्यक्तिहरूलाई यतिजना हुनुहुन्छ भन्ने बेलामा प्रयोग गर्न सकिन्छ, मेङ भनेको सामान्य व्यक्तिहरू कि, जस्तो विद्यार्थीहरू यति छन् भन्दाखेरि प्रयोग गर्ने भयो, सामान्य रेस्पेक्ट नगर्ने मान्छे भयो भयो प्रयोग गर्न सकिने भयो, सारा भने हानसारा मोसे हो भन्न सक नर्मल तरिकाले प्रयोग गर्न सकिन्छ, सारा भनेको आफै मान्छे पनि मिनिङ हो है, यसरी बुझ्नु होला। बुन भनेको के रहेछ, रेस्पेक्ट गर्ने व्यक्ति आफूभन्दा सिनियर व्यक्तिहरू, उमेरले होस् अथवा पदले होस्, अथवा हामी कुनै ठाउँमा गयौँ रेस्टुरेन्टमा गयौँ भने हामीलाई त्यहाँ सोन्निम भनिन्छ, हामी पाहुना हुन्छौँ कि त्यति बेला है, सोन्निम मेदबुनी सेयो भन्छ, तपाईँहरू कतिजना हुनुहुन्छ भन्छ, बुनको प्रयोग गरिन्छ है है, पाहुनाहरू चारजना। अब हेर्नुहोस् त कतिजनाहरू चारजना छन्, यो सिक्ताङमा गएर, सिक्ताङ भनेको रेस्टुरेन्ट हो, रेस्टुरेन्टमा गएर खाने मान्छे चारजना रहेछन् भन्ने कुरा हामीले बुझ्नु पऱ्यो है, यिनीहरू चाहिँ सोन्निम भए पाहुनाहरू भए है, यसरी बुझ्नु होला है। सुन्निम दुल पाहुनाहरू नेबुन इसुमिदा चारजना हुनुहुन्छ, चारजना छन् भन्न पनि सकिन्छ। अब हेर्नुहोस् त, हाक्सेङ दुल विद्यार्थीहरू, दुल भनेको हरू है, दुल भनेको के रहेछ, हरू रहेछ, हाक्सेङ भनेको विद्यार्थी, दुल भनेको हरू। अब यसलाई के भन्नु पऱ्यो, सुमु म्याङ 20 जना, हेर्नुहोस् त विद्यार्थीहरूलाई त हामी रेस्पेक्ट गर्नु पर्यो त, त्यस्तो पर्दैन होइन, सामान्य तरिकाले प्रयोग गर्न सकिने हो, त्यही भएर हामीले मेङको प्रयोग गऱ्यौँ है, रेस्पेक्ट गर्ने व्यक्तिहरू ठाउँमा चाहिँ हामीले बुनको प्रयोग गर्नु पर्यो है। बुन भनेको उहाँ पनि हो फेरि, हेर्नुहोस् यो बुन भन्ने छ नि, त्यो बुनले व्यक्ति भन्ने जनाउँछ, हेर्नुहोस् उहाँ भन्ने जनाउँछ, हेर्नुहोस् त्यो पछि हामी एडभान्समा पढ्छौँ, बुन भनेको उहाँ व्यक्ति भन्ने अर्थ पनि लाग्छ। खुबुनी नुगुसेयो भनिन्छ कि, उहाँ चाहिँ को हुनुहुन्छ, खु बुनी नुगुसेयो, उहाँ चाहिँ को हुनुहुन्छ भने सङसेङनिम इयो शिक्षक हुनुहुन्छ भन्न सकिन्छ है, इसेयो भन्न पनि सकिन्छ है, यसरी बुझ्नु होला। यो बुन भनेको व्यक्ति उहाँ भन्न पनि सकिन्छ। अहिले तपाईँले के बुझ्नु पऱ्यो भन्नुहुन्छ भने जना मान्छेहरूको धारा यति बुन भन्नु पऱ्यो भनेर बुझ्नु होला है। विद्यार्थीको धेरै छन् 20 जना, यसरी हामी बुझ्न सक्ने भयौँ। यसलाई हान साराम ओसेयो है, थु साराम ओसेयो भन्न पनि सकिन्छ, हान म्याङ थु म्याङ, बढी प्रयोग हुने भनेको म्याङ नै परेको हुन्छ अनि बुन परेको हुन्छ, हान साराम भन्ने त्यति धेरै प्रयोग भएको हुन्न तर कुनै कुनै अवस्थामा प्रयोग पनि भएको हुन्छ है, यसरी बुझ्नु होला। एजा दुल हेर्नुहोस् केटी मान्छेहरू है, एजा भनेको लेडिज है, दुल भनेको अरू, यल म्याङ 10 जना, केटीहरू 10 जना भनेर बुझ्न सकिन्छ है, किनकि केटी मान्छे यदि यतिजना हुनुहुन्छ भन्दाखेरि हामी बुनको प्रयोग गर्नु परेन, हामी के भन्नु पऱ्यो, मेङको प्रयोग गर्न पनि सकिने भयो, तर दुइटाको अर्थ एउटै हो है, बुन मेङ साराम तिनवटैको अर्थ सेम हो, तर कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। बुन भनेको रेस्पेक्ट गर्ने ठाउँमा प्रयोग हुने भयो होइन, अनि आदरार्थ ठाउँमा प्रयोग हुने भयो, मेङ भनेको सामान्य तरिकाले प्रयोग गर्न सकिने भयो भनेर बुझ्नु होला है। अब हेर्नुहोस् त, गाली भन्छ खाजोकी मेत म्याङ इसुम्निका परिवार, खाजोक भनेको परिवार है, खाजोगी मेत भनेको कति, म्याङ भनेको जना, इसुम्निका भन हुनुहुन्छ भनेर प्रश्न गरेको छ, खाजोगी मेत म्याङ इसुम्निका परिवार कतिजना हुनुहुन्छ, तपाईँले भन्नु पर्यो कतिजना हुन्छ परिवार, भन्नुहोस् त तपाईँले भन्नुहोस्, नाले भने एसत म्याङ इसुम्निदा है, 6 जना हुनुहुन्छ भन्न सकिन्छ, तपाईँ घरमा परेर कतिजना हुनुहुन्छ है, नेम्याङ इसुम्निदा, सेम्याङ इसुम्निदा, थुम्याङ इसुम्निदा होइन, इल्गोम्याङ इसुम्निदा,
तपाईँको घरमा कतिजना परिवार हुनुहुन्छ त्यसलाई हामी काउन्ट गरेर चाहिँ यतिजना हुनुहुन्छ भन्न सकिने भयो है। खाजुक भनेको परिवार, ई भनेको पार्टिकल जोडियो होइन, मेत भनेको कति, मेङ भनेको जना होइन, इसुम्निका हुनुहुन्छ भन्न प्रश्न गरेको छ। यसत्म्याङ इसुम्निदा छजना हुनुहुन्छ, यसरी बुझ्नु होला है। नबुझेको छ भने बिचैमा मलाई बुझेन भनिहाल्नु होला है, तब त्यही भएर मैले माइक अन गरिदिएको छु। अब आठमा हेर्नुहोस् त, गे भनेको ओटा गोटा हेर्नुहोस् है। सामान चिज वस्तु गन्दाखेरि हामी गेको प्रयोग गर्छौँ है, सामानहरू चिजबिज गन्दाखेरि हामीले सामान्यतया गेको प्रयोग गर्छौँ, तर हामीले नियम अनुसारले पढे तापनि तपाईँ कोरिया आउनुभयो भने यो गे भनेको हरेक ठाउँमा प्रयोग हुन्छ। हेर्नुहोस् यो भनेको सार्वजनिक शब्द हो कि, सबै ठाउँ प्रयोग गर्न मिल्ने शब्द गे भनेको चाहिँ। यतिवटा भन्दाखेरि कि हामी जारु होइन गे दे ते भनेर प्रयोग गर्छौँ नि, सबै ठाउँ प्रयोग हुने भने गे भन्नुभयो भने बुझिन्छ यो कोरियामा बोलिने भाषामा है। तर अब इक्जामको बेलामा चाहिँ हामीले सबै ठाउँ गे प्रयोग गर्न त मिलेन है, त्यो नियम अनुसार अगाडि बढ्नु पर्यो। तर कोरियामा आउनुभयो भने सबैलाई तपाईँले गे भन्न प्रयोग गर्न मिल्छ, त्यो खासै केही पनि फरक पर्दैन, प्रयोग भइराखे पनि हुन्छ। मैले पनि म्याक्सिमम् सबैलाई गे नै भन्न प्रयोग गरेको हुन्छु है। अब हेर्नुहोस् त, सागवा हान्गे स्याउ एकवटा, सामान चिज वस्तु गन्दाखेरि एउटा दुईवटा है, ओटा गोटा गन्दाखेरि विशेष गरी हामी गेको प्रयोग गर्छौँ म्याक्सिमम् ठाउँमा है। खाबाङ थुगे है झोला दुईवटा, फाजी सेगे पेन्ट तिनवटा, फाजी भनेको पेन्ट, उइजा नेगे कुर्सी चारवटा है, यस्तै बुझ्न सक्नुहुन्छ है। यो के हो, ख्युल भनेको के भन्नुहोस् त, ख्युल भनेको चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने यो ओरेन्ज जस्तै हो भनेर बुझ्नु होला है, कोरियाको सुन्तला हो भनेर बुझ्नु होला। ख्युल भनेको कोरियन सुन्तला, हेर्नुहोस् त यो कोरियाको सुन्तलामा के हुन्छ भन्नुहुन्छ भने एउटा विशेषता, कोरियाको सुन्तलामा दाना हुँदैन भित्रको है, भित्र दाना हुन्छ, नेपालमा हुन्छ नि त्यस्तो, त्यस्तो दाना कोरियामा चाहिँ हुँदैन, बोक्रा फोक्ने हो अनि खाइदिने हो, त्यो दाना चाहिँ हुँदैन है, ढुक्क भएर खान सकिने भयो है, नेपालको जस्तो तर स्वादिष्ट चाहिँ हुँदैन। फेरि नेपालमा बोक्रा छोड्दाखेरि तपाईँको बास्ना यति मिठो आउँछ, तर कोरियाको सुन्तलामा त्यस्तो आउँदैन है। ख्युल अल्मा इसुम्निका, तपाईँलाई मैले प्रश्न गरेँ अल्मा भनेको कति, इसुम्निका भनेको छ, सुन्तला कतिवटा छन् है, कति छन् भन्दाखेरि के भन्नु पर्यो, ख्युल फुगे इसुम्निदा, सुन्तला चाहिँ दुईवटा छन् भन्नु पर्यो है, दुईवटा छन्। इता भनेको छ अथवा छन् भन्ने ठाउँमा प्रयोग गर्न सकिने भयो है, दुईवटा छ दुईवटा छन् भन्न सकिन्छ है नर्मल तरिकाले है, ओटा ओटा विशेष गरी भनेको गे भनेको म्याक्सिमम् ठाउँमा प्रयोग गर्न सकिन्छ है, यसरी बुझ्नु होला है। यो भयो, अब हामी अलि अगाडि बढाउँ त, 9 नम्बरमा के रहेछ, 10 नम्बरको जान हेर्नुहोस् त, कप गन्दाखेरि गिलास गन्दाखेरि हामी जानको प्रयोग गर्नुपर्छ भनेर भनेका थियौँ है, है जुस हान्जान, जुस एक कप, मेक्चु हान्जान, मेक्चु भनेको तपाईँको यो बियर है, मेक्चु हान्जान बियर एक गिलास, खफी थुजान खफी दुई कप। अब वास्तवमा यो मेक्जुको लागि हामी गिलास भनेका छौँ होइन, गिलासमै हुन्छ मेक्जु चाहिँ बियर चाहिँ, अनि वास्तवमा जुस चाहिँ कपमा पनि हुन्छ गिलासमा पनि हुन्छ, एक गिलास भन्न पनि सकिने भयो, खफी चाहिँ कपमै हुन्छ नि त विशेष गरी होइन, यसरी बुझ्नु होला है। अब हेर्नुहोस् त, यसलाई जुस हान्जान इसुमिदा, जुस चाहिँ एक गिलास छ, एक गिलास के छ यो जुस छ भन्न खोजेको है, जुस अनि तपाईँको बियर अनि यो कफी दुध राखेका केही कुराहरू राखेका गिलास कपहरू हुन्छ नि, त्यसलाई हामी जानको प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु होला है। है अब यो कप गिलासमा के छ, अब बियर राख्न सक्ने भयो, जुस राख्न सक्ने भयो, दुध राख्न सक्ने भयो, कफी राख्न सक्ने भयो होइन, त्यस्तो कुरा राखेर एउटा दुइटा भन्दाखेरि हामी जानको प्रयोग गर्नु पर्दो रहेछ, हान्जान थजान सेजान नेजान थासजान इसजान यसरी प्रयोग गर्न सकिँदो रहेछ भनेर बुझ्नु पर्यो। यो पनि सबै ओरिजिनल कोड नम्बरकै प्रयोग हुन्छ भनेर बुझ्नु होला है। जुस एक गिलास छ, सर यो खाली ग्लास गन्दा चाहिँ हुँदैन र? खाली गिलास त्यस्तो प्रयोग त हुँदैन, हान्जान हान्गे छु गे भनेर आउँछ खालीलाई है, विशेष गरी है गे भनेर प्रयोग गरे हुन्छ खालीलाई चाहिँ, विशेष गरी चाहिँ त्यो खप हान्गे छुसे भन्छ, खप मात्र भन्छ नि त होइन, त्यसलाई चाहिँ
खप हान्गे थुस्यो भन्छ, गिलासलाई तपाईँ खप भन्नु पर्यो होइन, खप हान्गे थुसे यो भनेर हामी जसरी प्रयोग भइरहेको हुन्छ है। वास्तवमा यो त केही कुराहरू भएपछि मात्र, यो केही कुरा रहेछ भित्र भएको अवस्थामा विशेष गरी जानु परेको गरिन्छ है। तर हान्गे खप हान्गे सुसे यो हान्गे सास यो भन्नु बुझ्नु होला है। यो पानी सिम्पल खप भाइपर के हान्दै हुन्छ जानु सर उच्चारण? पानी, ग्लासमा पानी भाइपर, हजुर, त्यो पनि पानी, हान्जान पानी नै भाइपर। भयो, गिलासमा पानी हो नि हान्जान है, हान खप भन्नु होला, हान खप भन्न पनि सकिन्छ होला फेरि है, यसरी बुझ्नु होला। तर खप भन्ने यो बोलचालीको भाषा भयो भने जान प्रयोग गर्न सकिने भयो है। यो जान भनेको विशेष गरी कहाँ प्रयोग हुन्छ भने, यो सँगै कफी खाऊँ, सँगै बियर खाऊँ, अनि त्यसपछि सँगसँगै तपाईँको होइन अब जुस खाऊँ भन्ने अवस्थामा जानको प्रयोग भइरहेको हुन्छ कि है। अब कपहरू किन्ने बेलामा एउटा दुईवटा हुँदाखेरि गेको प्रयोग गरेको हुन्छ विशेष गरी, यसरी बुझ्नु होला है। अब हेर्नुहोस् त, बल भनेको कपडाको सेट गर्दाखेरि कपडाको सेटहरू कि है, ह्यान्डबोक भनेको कोरियन ड्रेस, कोरियन पोसाक हुन्छ नि त्यसलाई हामी कोरियन ड्रेस भन्छौँ, अनि छागबुक भनेको, छागपोक भनेको काम गर्ने ड्रेस, काम गर्ने बेलामा लगाउने कपडा भयो छागबुक भयो, अनि सुयङबुक भनेको पौडी ड्रेस, सुयङ भनेको पौडिनु होइन, पौडी बुक भनेको यसले ड्रेसलाई जनाउँछ भनेर बुझ्नु होला है। हेर्नु सबै ठाउँको अन्तिममा के आएको छ, बुक आएको छ, हानगुकबाट हान आएको हो अनि बोक ड्रेस, कोरियन ड्रेस, छागप भनेको काम हो, बोक भनेको ड्रेस, छागप बोक काम गर्ने ड्रेस, सुयङ भनेको पौडी हो, सुयङ बोक भनेको पौडी ड्रेस। यहाँ सुयङ जाङ बाबा के हुन्थ्यो भन्नुहोस् त, जाङ भनेको स्थान, पौडी खेल्ने ठाउँ भनिन्छ। हेर्नुहोस् यसरी हरेक मिनिङहरू जोडेर बनेको हुन्छ कि, यसरी बुझ्नु होला है। अनि ख्यो बोक भनेको विद्यार्थी ड्रेस, हेर्नुहोस् त कसरी ख्यो आएको, हा क्यो, हा क्यो, यो क्यो आएको छ, हेर्नुहोस् त ख्यो बोक आएको है, यसरी बुझ्नुहोला है, विद्यार्थी ड्रेस। उन्दोङ बोक भनेको खेलकुद ड्रेस, उन्दोङ भनेको व्यायाम खेलकुद हो कि नै भन्नुहोस् त, हो है, बोक भनेको ड्रेस। याङ बोक भनेको सुट, याङ बोक भनेको रहेछ सुट, यसरी बुझ्नु। यी सबैमा हामी के हुन्छ, बलको प्रयोग गर्न सकिन्छ भनेर बुझ्नुलाई हेर्नुहोस् है, किनकि यो सेट हुन्छ कि, कुरियन ड्रेसको पनि यो कुरियन ड्रेस जस्तो खालको ड्रेस हुन्छ, यो के हो सेट हो हेर्नुहोस् है, काम गर्ने ड्रेसको सेट नै हुन्छ, पौडी खेल्ने ड्रेसको पनि सेट नै हुन्छ, तलदेखि माथिसम्म विद्यार्थी ड्रेसको पनि सेट नै हुन्छ, खेलकुद ड्रेसको पनि सेट नै हुने भयो, सुट पनि सेट नै हुने भयो। यी सबैलाई हामीले बलको प्रयोग गर्नुपर्ने भयो, ह्यान्ड बल, थु बल, से बल, ने बल, थासत बल, यस्तो बल, यसरी प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु पर्यो है। अब हेर्नुहोस् त, ह्यान्डबोक हुन् कोरियन ड्रेस, ह्यान्डबोक भनेको कोरियन ड्रेस, थु बल स्मृदा है, दुई सेट छ, एउटा एक सेट अर्को एउटा एक सेट, दुई सेट रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो, एउटा केटीको मान्छेको सेट, एउटा केटा मान्छे सेट रहेछ भन्ने कुरा बुझ्नु पर्यो है, कोरियन ड्रेस अथवा कोरियन पोसाक भन्न सकिन्छ है। अब हेर्नुहोस् त, यो बल भनेको यति मात्र होइन, तपाईँ के छ भन्नुहुन्छ नि, यो चम्ता छ नि चम्मच, यो चम्मच र यो चपस्टिक छ नि, यसको सेट आउँछ नि सेट, यो पनि सेट हो, यसलाई पनि हामी बल प्रयोग गर्नुपर्ने हुन्छ। हेर्नुहोस् बल ड्रेस मात्र नभएर यो सेटहरूलाई पनि हामीले बल प्रयोग गर्नुपर्छ भनेर बुझ्नुपर्छ है, यसमा हामीले बल प्रयोग गर्नुपर्ने रहेछ है। किसिन है सुझाव हुन थाल्यो, सरी, अब कसरी प्रयोग गर्न सकिन्छ हेर्नु होला है। ल हेर्नुहोस् त, सुज, सुज भनेको के भन्नुहुन्छ भने, सुत्का राख अनि छत्का राख है, सुत्का राख र सत्का राखबाट सुज भएको भन्ने कुरा बुझ्नु होला। यसलाई हामी सुत्का राख भन्छौँ चमचलाई, अनि चौबिसलाई छत्का राख भन्छौँ है, मिनिङ तपाईँलाई लेखाइदिएको छु कि मैले है, सुत्का राख र छत्का राखबाट के भएको, अगाडि बसेर सुत्का राखको सु आयो, छत्का राखको छ आयो, यो सँगसँगै आयो के भयो, सुज भयो, यो सेट हो, यो चम्मच र तपाईँको यो चपेसीको सेट भयो, यसलाई पनि हामीले बल प्रयोग गर्न सकिन्छ, सुज हान बल इसुमिदा, यो सुज के रहेछ,
एक सेट रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। चम्मच यो पनि सेटमै पर्छ, यसलाई पनि हामी बलमै प्रयोग गर्नुपर्ने रहेछ, यसरी बुझ्नु होला है। बुझ्नुभयो के रहेछ? चम्मचलाई सुत्काराक भनिँदो रहेछ है, अनि चपेस्टीलाई छत्काराक भन्दो रहेछ। त्यो अगाडिको सुको सु आयो, पछाडि छत्काराकको के आयो? छ आयो। सुज भनेको चम्मच र चपेस्टी रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यो सेटलाई के भन्दो रहेछौँ? यसलाई पनि हामीले प्रयोग गर्ने बेला बल, हान बल, थु बल, से बल, ने बल, थासो बल भन्दो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। अब के रहेछ? यो कपडाको सेट मात्र होइन कि सुजको सेटलाई पनि हामीले बल प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो है। सुजको सेट गर्ने एकाइ के रहेछ? बल नै रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। सर, यो खेल्ने बल हो कि कसले बल हो यो यो फाव बल वाला? भन्यो तपाईँ यस्तो, यो बल भनेको गर्ने एकाइ के गर्ने एकाइ हेर्नुहोस् हामी खेल्ने पोसाक दुई सेट भन्छौँ नि, बल सेट छोटा बल बल भनेको सेट भयो कि तारा सर, यो एकाइ भयो गर्ने एकाइ तारा के है, यसरी बुझ्नु होला है। अब हामीले एक सेट भन्छौँ नि, सेट कुरामा हामीले बल सर प्रयोग गर्नुपर्ने भयो, एकाइ भयो यो गर्ने एकाइ है, यसरी बुझ्नु होला है। के हजुर सुजा हानबल सुमिदा भन्यो नि, सुजी एक सेट भन्यो नि, हजुर यो सुजा हानि सुमिदा भनेर हुन्छ नै, यो एकाइहरू नगर्ने किन अङ्क मात्र भनेर भन्दा हुन्छ त्यो हुँदैन हुँदैन, भोलि तपाईँलाई इक्जाम आउँदाखेरि यो आइदिन्छ होइन। मानव चित्र आइदियो, सुज हजुर। हान बले सुम्निदा, सुज हान गे सुम्निदा, सुज हान अब खेल्ले सुम्निदा, सुज हान मारे सुम्निदा भन्ने आउला एक अप्सनमा। अब त्यो तपाईँले हामी बुझ्नु पर्यो, यो सुजको सेट गर्ने बेला हामीले यो बलको प्रयोग गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो नि त होइन। अनि त्यो जुन ठाउँमा सुज हान बल छ त्यही ठाउँमा हामी टिकाउनु पर्ने हुन्छ, यसरी बुझ्नु पर्यो है। एउटा एउटा सिङ्गल छ भने गे प्रयोग गर्न सकिने भयो फेरि, किनभने गे भनेको म्याक्सिमम् ठाउँमा प्रयोग गर्न सकिने भयो। यो गन्दाखेरिको एकाइ भयो, यसरी बुझ्नु होला है। अब मारे हेर्नुहोस् त, साझा भन्यो मा जनावर माछा गन्दाखेरि, यो माछा भनेको यो माछा मात्र होइन कि समुद्रमा पाउने जति पनि छ नि कुराहरू चिजहरू ती सबैलाई हामी मारे प्रयोग गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। अब हामीले गाई एउटा छ भन्छौँ नि, हामीले एकवटा छ भन्छौँ नि, त्यो ओटा भन्ने ठाउँमा हामीले क्वेन भाषा मारी प्रयोग गर्नुपर्ने भयो कि, हामीले गाई एक मारी छ भन्नु पर्यो। नेपाली भाषामा हामीले ओटा भन्छौँ नि, गाई एउटा छ, दुईटा छ, तिनटा छ भन्छौँ नि, हो त्यो ठाउँमा हामीले मारी प्रयोग गर्नुपर्ने भयो। जनावर गन्दाखेरिको एकाइ के रहेछ? मारी रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। साझा भनेको सिंह है, साझा जङ्गलको राजा, यसरी बुझ्नु होला। साझा भनेको के रहेछ? जङ्गलको राजा है। थेजी भनेको भुङ्गुर, थेजी थेजी भनेको भुङ्गुर, होकिरी भनेको हात्ती, होकिरी भनेको हात्ती, खोम भनेको भालु, खोम भनेको भालु, याङ भनेको भेडा, याङ भनेको भेडा, ओनसुङ्गी भनेको बाँदर, ओनसुङ्गी भनेको बाँदर, यम्सो भनेको बाख्रा, यम्सो भनेको बाख्रा, खसीलाई पनि यम्सो भन्न सकिने भयो है। मुल्सो भनेको भैँसी, मुल्सो भनेको नि भैँसी, खुयाङ्गी भनेको बिरालो, खुयाङ्गी भनेको बिरालो, माल भनेको घोडा, माल भनेको घोडा, होराङ्गी भनेको बाघ, होराङ्गी भनेको बाघ, येऊ भनेको फ्याउरो, येऊ भनेको फ्याउरो, थोकी भनेको खरायो, थोकी भनेको खरायो, फेम भनेको सर्प, फेम भनेको सर्प, नोरु भनेको मृग, नोरु भनेको मृग है। यी सबै जति मृगलाई त पनि अलग छन् नि यिनीहरूको मृग गन्ने के रहेछ? मारी रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। एक मारी, हान मारी, थु मारी, से मारी, ने मारी भन्नु पर्यो। अब तपाईँले सिंह है 10 वटा छ भन्दा के भन्नु पर्यो? सिंहलाई साझा एल मारे भन्नु पर्यो कि, जनावर गन्दाखेरि क्या है। अब माछा मात्र होइन कि समुद्रमा पाउने जति पनि जन्तुहरू छन् नि ती सबैलाई हामी मारेको प्रयोग गर्नुपर्छ भनेर बुझ्नुपर्छ। हाग भनेको के हो? कुखुरा। हान मारे भनेको एउटा है। अब खे भने के हो? कुकुर। थु मारे भनेको दुईवटा। हाम्रो घरमा कुकुर दुईवटा छन् भन्दाखेरि है के खे थु मारे कुकुर सुम्निदा भन्नु पर्यो हामीले। अब
घे थु गे सुम्निदा भन्न मिलेन। गे भनेको वास्तवमा ओटा गोटा भन्ने पढे तापनि थु के अरे खे थु गे सुम्निदा भन्न चाहिँ मिलेन कि, किनभने जनावर गन्ने बेलाको एकाइ चाहिँ मारी हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। मूल खोकी से मारी भनेको माछा तिनवटा, मूल खोकी भनेको माछा, सेङसन भनेको पनि माछा हो हेर्नुहोस् है। मूल भनेको पानी, खोगी भनेको मासु, मूल खोगी भनेको पानीको मासु भनेको माछा भयो भन्ने अर्थ लाग्छ होइन, सेङसन भनेको पनि माछा नै हो है। के रहेछ मृगलाई त अर्को के पनि हजुर? भनिरहेको छ जस्तो जनावर र पानीभित्र पाइने जीव जन्तुहरू सबैको एकाइ के रहेछ, गर्ने एकाइ चाहिँ मारी रहेछ भन्ने कुरा हामीले लाग्यो। बुझ्नु पर्यो है। तर तपाईँ अनि यो हजुर पन्छी हजुर चरालाई गन्दा चरा पनि त्यही पर्यो है। मारिमै पर्छ मारी पर्छ। अब सर। त्यो यो चराको सासु जोडी छ भने फेरि फरक हुन्छ, भनेको फेरि साङ हुन्छ, अब ढुकुरको जोडी हुन्छ नि त्यसलाई पनि मृग साङ भनिन्छ, हान साङ्गी सुनिदा भनिन्छ, त्यो जोडी भयो नि, त्यसमा जोडी आइदियो होइन, यसरी भनिन्छ है। होइन सर। वन वन भनेको पटक, हान वन भनेको एक पटक, थु वन भनेको दुई पटक, से वन भनेको तिन पटक है, हान वन थ हे सुस्यो है, एक पटक थ हे सुस्यो, अझै गरिदिनुहोस् अझै गरिदिनुहोस् भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ। एक पटक फेरि अथवा थप गरी हेर्नुहोस्, हे फोस्यो, सरी हे फोस्यो रहेछ है, एक पटक अझै गरी हेर्नुहोस्। यो पछि ग्रामर हामीले अ आया आधा फोदा भने यो वास्तवमा अ आ है, अनि त्यसपछि य अनि पोदा भन्ने भव, त्यसपछि यो उसको ग्रामर जोड्न अझै बाँकी छ, पढ्न बाँकी छ। एक पटक फेरि थप गरिदिनुहोस्, एक पटक फोन गर्नुहोस्, एक पटक भेट्न आउनुहोस्, एक पटक खानुहोस् भन्छौँ नि हामीले एक पटक के, त्यस्तो अवस्थामा हामीले वनको प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो है। है हानबन मको फस्यो एक पटक खाइहेर्नुहोस् होइन, हानबन इबो फस्यो एक पटक लगाइहेर्नुहोस्, हानबन खा फोस्यो एक पटक गई हेर्नुहोस्, अधिरो है हानगु के, हानबन हानगु कुरो खा फोस्यो एक पटक कुरेतिर गई हेर्नुहोस्। यी एक पटक भन्ने अवस्थामा अथवा दुई पटक तिन पटक भन्ने अवस्थामा हामीले वनको प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु होला। फेरि हेर्नुहोस् त, छत पञ्चे भनेको पहिलो पटक हुन्छ, फेरि म चाहिँ पहिलो पटक कुरामा गएको अनुभव छ भन्छौ नि, छत पञ्चे भन्नु प्रयोग गर्नुपर्छ। थु बन्चे दोस्रो पटक, से बन्चे तेस्रो पटक, ने बन्चे चौथो पटक है, एर बन्चे बन भनेको पटक पटक, यसरी प्रयोग गर्न पनि सकिन्छ। छत बन्चे भनेको पहिलो पटक है, यो छत बन्चे भनेको पहिलो, छत बन्चे मुन्जे, छत बन मुन्जे सुम्निका भन्दा पहिलो प्रश्न हो भन्न पनि सकिन्छ। थु बन्चे भने दोस्रो पटक, से बन्चे तेस्रो पटक, ने बन्चे चौथो पटक, एर बन भनेको पटक पटक, यरा बन भनेको पटक पटक। अब हेर्नुहोस् त क्यालेन्डर मुनि हेर्नुहोस्, चित्र हेर्नुहोस् त, आज कति कति रहेछ भन्नुहोस् त, 25 गते 25 गते है, यो कुन महिना रहेछ, यो सर, डिसेम्बर डिसेम्बर सर, डिसेम्बर है, डिसेम्बर महिना हो यो, यो पात्रको महिना हेर्नुहोस् है तपाईँहरूले, अन्त यो साँच्चै आफ्नै घरको त्यो हाम्रो अहिलेको महिना हेर्ने होइन है, पात्र है। अनि आज के बार रहेछ भन्नुहोस् त, सर, फ्राइडे सर, शुक्रबार, फ्राइडे शुक्रबार हो नि त आज होइन, भोलि कति कति भन्नुहोस् त ल, सत्र 20 गते 26, हिजो कति कति हो, ट्वेंटी फोर 24, सॉरी 25 गते 24 गते होइन, भोलि के बार हो भन्नुहोस् त, सर, शनिबार, हिजो के बार हो, शनिवार, शुक्रबार, शुक्रवार बिहिबार, बिहिबार यसरी हामी पात्रको अध्ययन बिहिबार गर्न जान्नुपर्ने हुन्छ है। यहाँ क्वेसनले के भनेको छ हेर्नुहोस् त, थु बन्छे दोस्रो पटकको इरो इल भनेको आइतबार, इरो इल भनेको यो आइतबार, मेच्छिर निका कति कति हो भन्ने छ है, मेच्छिर यो वास्तवमा मे अनि छिल भन्न बोलेको छ यसरी है, यसरी लेखिरहेको हुन्छ यहाँ मिस्टी बार, मेच्छिल पनि भन्न सकिन्छ, मेच्छिल पनि भन्न सकिन्छ है, यसरी बुझ्नु होला। कति
दोस्रो पटकको इरुविल आइतबार कति गते हो भनेको छ भन्नुहोस् त, कति गते भन्नुहोस् दोस्रो यो महिनाको दोस्रो पटक आइतबार कति गते भन्नुहोस् त? यो पहिलो पटकको यो महिनाको यो दोस्रो भयो, यो तेर्सो भयो, यो चौथो रहेछ, यो पाँचौँ रहेछ, यो छैटौँ रहेछ भन्ने कुरा बुझ्नुपर्छ हामीले है। फुबन्चे इरुविल मेथिरिम्निका कति गते हो भन्नुहोस् त? तेह्र गते रहेछ भन्ने कुरा बुझ्नु पर्यो हामीले है। के भन्नु पर्यो अब? एलसे है, यसलाई एलसे इल भन्न मिल्यो कि सिप्सामिल भन्नु पर्यो भन्नुहोस् त? सिप्साम भन्नु पर्यो किन गते भन्दा हामीले सिनुकेनाउट पर गरिन्छ नि त हैन। सिप्साम सिप्साम भनिन्छ है। इरे इसुङ्गा भनेको 13 गते हो भन्नु पर्यो, 13 गते छ भन्नु पर्यो। इम्निदा भनेको हो 13 गते, इसुङ्गा भनेको छ भन्नु पर्यो है। कति गते रहेछ? 13 गते रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब छतबन्चे म तर भन्छु है, छतबन्चे थोयोइल मेथिरिम्निका पाँच गते हो कि छतबन्चे भनेको पहिलो पहिलो पटकको हो कि शनिबार, थोयोइल भनेको शनिबार हो कि नै भन्नुहोस् त? खुमेविल भनेको कहिले भन्नुहोस् त? फ्राइडे हो कि नै? शुक्रबार हो कि नै? कति कति पर्दो रहेछ? अठार कति पर्ने भयो नि त। हेर्नुहोस् कि छतबन्चे भनेको यो पहिलो लाइन भयो, थुबन्चे दोस्रो लाइन भयो, से बन्चे तेस्रो लाइन भयो। से बन्चे खुमिल मेछिरिम्निका है तेर्सो पटकको आइतबार कति गते हो? माफ गर्नुहोला, यो खुमेल भनेको शुक्रबार कति गते हो? अठार गते भन्ने कुरा बुझ्नु, यसरी हामीले पात्रो चाहिँ जान्नुपर्ने हुन्छ भनेर बुझ्नु होला। पछि एडभान्समा पनि हामी यो बारेमा हेर्छौँ है। यसरी हामी चाहिँ थोक बन्चे, थु बन्चे, से बन्चे, ने बन्चे, एर बन भनेर पटक पटक भन्ने अवस्थामा हामीले बन्चे पनि प्रयोग गरेका हुन्छौँ भन्ने कुरा बुझ्नु पर्यो है। यसलाई बुझ्नुहुन्छ? अब माइक बोल्नु है, माइक बोल्नुला। अब 14 नम्बरको यो दे भनेको सवारी साधन र मिसनरी सामान गर्ने बेलामा देको प्रयोग गर्नुपर्ने हुन्छ। सवारी साधन र मिसनरी सामान गर्दाखेरिको एकाइ के रहेछ? दे रहेछ भनेर बुझ्नु पर्यो कि। मसँग कार एउटा छ, एकवटा छ भन्दाखेरि वटा भनेको गे भन्ने होइन, अब दे भन्नु पर्यो वटा वटामा है। यसरी बुझ्नु होला। छादोङसा भनेको कार, ओथोबाई भनेको बाइक, छाजङ्ग भनेको साइकल, ठेक्सी भनेको ट्याक्सी, यो ठेक्सी भनेको अङ्ग्रेजी शब्दबाट आगन्तुक शब्द हो है, छियासल भनेको सबवे, छियासल भनेको मेट्रो रेल हो, कोरियामा तपाईँको के छ भन्नुहुन्छ नि त्यो एउटा सिटी, यो कुन यो सिटी सिटीमा चल्ने रेल हुन्छ त्यो होइन, त्यो भूमिगत रेल हो भनेर बुझ्नु होला है। छियासल, छिया भनेको अन्डरग्राउन्ड, छल भनेको ट्रेन भन्न खोजेको है। अब हेर्नुहोस् त, हस भनेको बस, खिसा भनेको ट्रेन, खेङछाल छा भनेको पुलिसको कार, खेङछाल भनेको पुलिस, छा भनेको गाडी, सोबाङ छा भनेको दमकल, दमकल गाडी भयो है, दमकल भनेको दमकल गाडी एउटै भइहाल्यो, खुगुप छा भनेको एम्बुलेन्स, खुगुप्छा भनेको एम्बुलेन्स है, खुगुप्छा भनेको एम्बुलेन्स है, खेनिन्छा भनेको गाडी बोक्ने, मानव एउटा कुनै गाडी बिग्रियो है, त्यो बिग्रिएको गाडीलाई बिच बाटोबाट बोकेर ल्याउने गाडीलाई के भन्दो रहेछ? खेनिन्छा भन्दो रहेछ। बिग्रिएको गाडीलाई गाडी बोक्ने गाडी भनौँ न होइन, गाडी बोक्ने गाडी, बिग्रिएको गाडीहरू अथवा कुनै समस्या आएको गाडीहरूलाई बोकेर कुनै सम्बन्धित ठाउँमा पुऱ्याउने गाडीलाई के भन्दो रहेछ?
खेनिन्छा भन्दो रहेछ है, खेनिन्छा भन्दो रहेछ, त्यो चाहिँ गाडी बोक्ने गाडी भयो है। वामुल्छा भनेको ठुलो ट्रक, सामानहरू बोक्ने ट्रकलाई के भन्दो रहेछ, वामुल्छा भन्दो रहेछ। छिगेछा भनेको तपाईँ के हो, फोर्क लिफ्ट भन्छ, छिगेछा सामानहरू चाहिँ लिफ्ट उठाउने राख्ने काम गरिन्छ नि त होइन, त्यसलाई छिगेछा भनिन्छ है। यसको नेपाली मिनिङ ठ्याक्कै मलाई आएन, फोर्क लिफ्ट नै भन्छ अङ्ग्रेजीमा, सामानहरू चाहिँ उठाएर एक ठाउँबाट एक ठाउँमा फोर्कलिफ्ट नै सार्ने। हो, हजुर फोर्कलिफ्ट नै भन्छ सर। फोर्क लिफ्ट नै भन्ने भयो है, ल ठिक छ। लेमिखोन भने कङ्क्रिट गाडी है, कङ्क्रिट बोक्ने गाडीलाई के भन्दो रहेछ, रेमिखोन भन्दो रहेछ, लेमिखोन है। फोकुरेन भनेको उत्खन गाडी, फोकरेन भनेको डोजर, के जमिन खन्ने गाडी हुन्छ त्यसलाई तपाईँको उत्खन गाडी भनेको डोजर भनौँ न, फोकरेन के है, यसरी बुझ्नु होला, इस्काबेट जस्तो। खुल्चाकी पनि डोजर है, यसले पनि के गर्छ, जमिनहरू खन्ने समाउने काम गर्ने भयो। अनि खुरेन भनेको क्रेन है, कुनै पनि सामानलाई एउटा अपार्टहरूमा सामानहरू ओसार पसार गर्ने बेला खेल्नु काम गरिन्छ, अथवा अपार्ट बनाउने बेलामा पनि सामानहरू माथिसम्म पुर्याउने बेलामा यो क्रेनले काम गर्छ होइन, त्यो क्रेनलाई क्रेन भन्दो रहेछ भनेर बुझ्नु होला। अनि बुलडोजर भनेको बुलडोजर भइहाल्यो होइन, यो पनि डोजरको रूप प्रयोग गर्न सकिन्छ। थुरेक्था भनेको ट्र्याक्टर भइहाल्यो, अनि खेङ्गुन्गी भनेको हाते ट्र्याक्टर, सानो सानो पुटपुट गर्ने ट्र्याक्टर हुन्छ नि हाते ट्र्याक्टर, त्यसलाई चाहिँ खेङ्गुन्गी भन्छ। अनि फेङ्गी भनेको हवाइजहाज है, हेलिकप्टर भनेको हेलिकप्टर। यसरी हामी यी सबै कुराहरूलाई हामी के गर्नुपर्ने रहेछ, यसको यसको गन्दाखेरिको एकाइ दे रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो हामीले है। यी सबै सवारी साधनका मिनिङहरू भए, तपाईँ स्क्रिनसट गर्नुहोला, पढ्नुहोला पनि है। सर एउटा यो बुझेन, यो छिङा छिया छल भन्ने यो सब सिक्यो, सब सभ्य भने यो भनेको चाहिँ के हो सर? चिया भनेको अन्डरग्राउन्ड भनेको, छल भनेको रेल ट्रेन भन्न खोजेको, यो सबवे भनेको जस्तो मेट्रो ट्रेन भन्ने बुझ्नु होला है, कोरियामा जमिन मुनि चल्ने ट्रेन हुन्छ नि त्यसलाई चिया छल हजुर भनिन्छ है। ओके यो सर सबै ठाउँमा जमिन मुनि चल्दैन, कुनै कुनै ठाउँमा जमिन माथि पनि चल्छ, त्यसलाई चिया छल भनिन्छ, चिया भनेको अन्डर भन्न खोजेको अन्डरग्राउन्ड है। ल हुन्छ सर। हजुर सर यो अनि कोरियामा यो अब यस्तो उनीहरूको भाषामा छ नि यो नामहरू होइन, यो सवारी साधनहरूको, हजुर हजुर जस्तो अब हामीले यो अब कारहरूलाई अब कार भन्दा बुझ्दैन उनीहरूले, अब इङ्ग्लिसमा खादोङ्छ भने कार कार भन्नाले भइहाल्यो, बाइक भन्छ मानौँ यहाँनिर तिनवटा कार छ, होइन। मानौँ तिनवटा कार छ है, इक्जामको लागि पढ्ने हो नि त हामीले मेन कुरा, खादोङ्छ भने कार भइहाल्यो, तिनवटा कार छ, इक्जाममा भन्छ कि से दे भन्ला एउटा है इक्जाममा है, इक्जाम्पलमा अर्को से मारे भन्ला होइन, अनि से बन भन्ला इक्जाम्पल है, अनि से गे भन्ला, तपाईँ के प्रयोग गर्नुहुन्छ भन्नुहोस् त अब, दे नै गर्नु दे पर्यो माई दे प्रयोग दे गर्नुहुन्छ नि त हो, यसरी आउँछ गर्नु इक्जाममा के क्वेसनहरू है। तपाईँले सवारी साधन अथवा मिसनरी सामान गन्दाखेरिको एकाइ चाहिँ दे हुँदो रहेछ भन्ने कुरा, कार पाँचवटा छन् भन्नु पऱ्यो नि त, पाँचवटा भन्नु पऱ्यो नि त होइन, त्यो ओटाको ठाउँमा हामी देको प्रयोग गर्ने भयौँ कि, यसरी बुझ्नु होला। हामी नेपाली भाषामा त ओ सबै ठाउँ ओटा ओटा नै प्रयोग गर्छौँ होइन र, तर कोरियामा चाहिँ अवस्था अनुसारले हामीले चाहिँ ओटा गोटाको चाहिँ फरक फरक हुँदो रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। कोरियामा गाडी पनि तिनवटा, सुन्तला पनि तिनवटा होइन, गाई पनि तिनवटा, सबै ठाउँ ओटा हो कि नै भन्नुहोस् त नेपालीमा त, तर कोरियामा त्यस्तो हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है, आआफ्नै स्थानमा आआफ्नै ओटा गोटा हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। अब हेर्नुहोस् यहाँ है, यहाँ के रहेछ हेरौँ त अब, अब मेसिनरी सामान हेर्नुहोला है, कम्प्युटर भनेको कम्प्युटर, टेलिभिजन कम्प्युटर भनेको टिभी, इयरफोन भनेको एसी, सिताकी भनेको लुगा धुने मेसिन वासिङ मेसिन भयो, निङजाङगो भनेको फ्रिज, फोक्सागी भनेको फोटोकपी मेसिन, छन्जा छौल भनेको तराजु, यो छन्जा भनेको इलेक्ट्रिक भन्न खोजेको है, छौल भनेको तराजु, छौल मात्र भने पनि तराजु हुन्छ है, छौल मात्र भने पनि तराजु हुन्छ, छन्जा छौल भने पनि इलेक्ट्रिक तर तराजु भन्न खोजेको हो, खिगे भनेको मेसिन है, यस्ता कुराहरू यी अलिक ठुला आकारका मेसिनरी सामान गर्ने बेला पनि हामी दिएको प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो। मान तपाईँ घर, तपाईँ घर पाँचवटा कम्प्युटर छ भने के भन्नु पर्यो,
पाँचवटा भन्दाखेरि चाहिँ हामीले देको प्रयोग गर्नुपर्ने हो कि, थासक दे दे खम्फित इसुम्निदा भन्नु पर्यो है, यसरी बुझ्नु होला, अनिवार्य बुझ्नु पर्छ, फेरि इक्जाममा एकदम इम्पोर्टेन्ट छ है। छादोङ छ हान दे इसुम्निदा, कार एकवटा छ, यसलाई गे भन्न मिलेन वटा कोटामा, गे भने त वटा कोटा हामीले पढेको थियौँ नि त होइन, भन्न मिलेन किनभने कार गन्नेको एकाइ भनेको दे हुन्छ भन्ने कुरा बुझ्नु पर्यो कि है। कार काउन्टिङ गर्दाखेरि एकाइ के हुँदो रहेछ, दे हुँदो रहेछ। टेलिभिजन थु दे इसुम्निदा, टिभी दुईवटा, बस से दे इसुम्निदा, बस तिनवटा छन्। यसरी हामी सवारी साधनदेखि लिएर सामानहरूलाई पनि हामी के गर्नु पर्दो रहेछ, दे प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो है। बुझिन्छ है सर? फोनहरू फोन गर्दाखेरि दे प्रयोग गरिन्छ, त्यो फोन हुन्छ नि अर्को फोन चाहिँ, फोनलाई तपाईँको गे पनि प्रयोग गर्न मिल्छ है, गे पनि प्रयोग गर्न मिल्छ, कुनै कुनै कुरा दुइटै प्रयोग गर्न मिल्छ, धेरै कुरा ठाउँमा गे पनि प्रयोग गर्न मिलेको हुन्छ है सर। मोबाइल फोनलाई नि हो, त्यसलाई हामी दे प्रयोग गर्न मिल्छ, गे नै विषय प्रयोग गरेको हुन्छ है त्यसलाई चाहिँ। ठुलो खालको मोबाइल सेटलाई फेरि दे प्रयोग गरेको हुन्छ, फेरि टेलिफोन सेट हुन्छ नि त्यसलाई चाहिँ। जाङ हेर्नुहोस् त, जाङ भनेको प्रति, कागज गन्दाखेरि, इट्टा गन्दाखेरि जाङ प्रयोग गरिन्छ, पातलो कागजहरू हुन्छ नि ती कुरालाई जाङ प्रयोग गरिन्छ भनेर बुझ्नु। उफ्यो टिकट, छाप्यो भन्यो गाडीको टिकट, त्यो उफ्यो भनेको हुलाको टिकट भन्न खोजेको है, छाप्यो भनेको गाडीको टिकट, साजिन भनेको फोटा, याङसुचुङ भनेको रसिद बिल है, हामी कुनै पनि सामान किन्यौँ भने हामीले पाउने बिल हुन्छ नि, त्यसलाई हामी के भन्दो रहेछौँ, याङसुचुङ भन्दो रहेछौँ। मास्क भनेको मास्क, थिसेसु भनेको टिसर्ट, सेसु भनेको सर्ट, यी सबै कुराहरूलाई हामी जाङ प्रयोग गर्न मिल्दो रहेछ भनेर बुझ्नु होला। हेर्नुहोस् यति मात्र होइन, पातलो कुराहरू तपाईँले घर, तपाईँको हाम्रो घर छेउमा टिन हुन्छ नि, त्यसलाई पनि जाङ भन्छ, हानजाङ, थुजाङ, सेजाङ भनिन्छ। हेर्नुहोस् सर, चिठीको खामहरूलाई पनि हो, खामलाई चाहिँ थोङ भन्छ, हेर्नुहोस् खामलाई थोङ भन्छ, चिठीको खामलाई चाहिँ थोङ भन्छ है सर, त्यो अझै आएको छैन हजुर। इट्टाहरू त्यो ब्लकहरू भन्दाखेरि पनि जाङमा नै गरिन्छ होइन सर? इट्टाहरू चाहिँ इट्टा यसमा जाङमा प्रयोग गरिन्छ है। अब हेर्नुहोस् त, यो के हो, यो हुलाको टिकट हो, उफ्यो से जाङ इसुमिदा, हुलाको टिकट कतिवटा छ भन्नुहोस् त, तिनवटा छ। अब वटा भन्दाखेरि हेर्नुहोस् त, यो पातलो कागजहरू गन्दाखेरिको एका के रहेछ, जाङ रहेछ भन्ने कुरा बुझ्नु पर्यो। भोलि तपाईँलाई इक्जाममा आइदिन्छ कि यो चित्र आइदिन्छ होइन, अब से जाङ, से दे, से गे, से मारी भन्ला, अब त्यो कुन हो, यो कागजहरू गन्दाखेरि हामीले चाहिँ जाङको प्रयोग गर्नुपर्छ भनेका थियौँ भन्ने कुरा बुझ्नु पर्यो हामीले है, अनिवार्य है। अब हेर्नुहोस् त इट्टा, हेर्नुहोस् त फेकदोल भनेको इट्टा हो, हाना दु से नि थासद, पाँचवटा छ नि त होइन, थासद जाङ इसुम्निदा भन्नु पर्यो, पाँचवटा छन् अथवा पाँचवटा छ भन्न सकिन्छ है। है अब हेर्नुहोस् त, मास्क पनि पर्दो रहेछ है, टी सर्ट नि पर्दो रहेछ, सर्ट नि पर्दो जाङमा, हेर्नु बुझ्नु होला है, के रहेछ, सर्ट, टी सर्ट, मास्क, फोटो, फोटोलाई अर्को पनि छ फेरि है, जाङ पनि प्रयोग गर्न मिल्छ, अर्को पनि प्रयोग गर्ने तरिका छ, यसरी तपाईँहरू चाहिँ बुझ्न सक्नुहुन्छ। आज यति गरौँ है, ओके सर, टाइम पनि भयो सर।